अस्ट्रेलियन गभर्मेन्टले अब फेरि स्टुडेन्टले अस्ट्रेलिया आउन सक्ने भनेर भनेको छ। यसमा चाहिँ कुरा के छ भने जो स्टुडेन्टहरू पहिलेदेखि यहाँ पढिरहनु भएको थियो र बिचमा केही कारणवश नेपाल जानुभएको थियो र उतै लकडाउनको कारणले गर्दाखेरि अड्किनु भएको थियो, उहाँहरूले चाहिँ यो लकडाउन सिद्धिएपछि फ्लाइटहरू उड्न थालेपछि अस्ट्रेलिया आउन सक्नुहुन्छ। र अर्को पनि यहाँ अनाउन्समेन्ट के छ भने जति पनि नयाँ एप्लिकेन्टहरू हुनुहुन्छ युनिभर्सिटीहरूमा एप्लाई गरिरहनु भएको, उहाँहरूको पनि भिजा प्रोसेसिङ अब अस्ट्रेलियन गभर्मेन्टले सुरु गर्छ। फेरि भन्नुको मतलब फेरि तपाईँहरूलाई भिजा जुन तपाईँहरूले एप्लाई गरिरहनु भएको थियो त्यो एप्लाई गरिरहेको भिजाहरू दिन थाल्छ अब। तर यसमा दुईवटा पाटो छ, यदि तपाईँहरूको चाहिँ यहाँ पढाइ भइ नै रहेको थियो, तपाईँ बिचमा जानुभएको थियो, त्यो कारणले गर्दा तपाईँ फर्केर आउन चाहनुहुन्छ भने तपाईँ फर्केर आउँदा बेटर हुन्छ होला अहिलेको स्थितिमा, किनभने तपाईँसँग पहिलाको कन्ट्याक्ट थियो, तपाईँले फेरि जबहरू आफ्नो पुरानो सुरु गर्न सक्नुहुन्छ होला अथवा तपाईँले चिनेको मान्छेको माध्यमबाट फेरि जब पाउन सक्नुहुन्छ होला यदि पुरानो जब गुमाइसक्नु भएको छ भने पनि। तर नयाँ आउने स्टुडेन्ट जो चाहिँ भर्खर पहिलोचोटि यहाँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो गाह्रो हुनसक्छ यहाँको बसाइ, किनभने हामी नेपालीहरू धेरै जसो यहीँ आएर कमाएर अनि त्यसपछि फी तिर्ने भन्ने हाम्रो चाहिँ प्लान रहेको हुन्छ, जुन चाहिँ अहिलेको स्थितिमा त्यति सजिलो हुनेवाला छैन। किनभने हाम्रो यो अस्ट्रेलियामा अहिले अनइम्प्लोइमेन्ट रेट एकदमै बढेको छ। अघिल्लो वर्षमा तपाईँले हेर्न सक्नुहुन्छ 2019 5.18% थियो अनइम्प्लोइमेन्ट रेट, भन्नुको मतलब त्यति चाहिँ मान्छेहरू अनइम्प्लोइड थिए भने अहिले 2020 तपाईँले हेर्न सक्नुहुन्छ 7.62% मान्छेहरू चाहिँ अनइम्प्लोइड छन् अस्ट्रेलियामा है। यो चाहिँ अझ बढ्ने भन्ने प्रोजेक्सन छ 2021 गएर यो चाहिँ 8.92%, भन्नुको मतलब अनइम्प्लोइमेन्ट रेट हाई हुँदै जान्छ, जब पाउने चान्सेस कम हुँदै जान्छ, भन्नुको मतलब तपाईँले अझ यहाँ आएर काम गरेर फी जम्मा गरेर तपाईँले तिर्छु भनेर आफ्नो प्लान गर्नुभएको छ भने एकदमै गाह्रो हुनसक्छ तपाईँहरूलाई। त्यो भएको भएर एकदमै सोच विचार गरेर आउनुहोला। म के सजेसन दिन्छु भने यदि तपाईँले प्लस टू मात्रै गर्नुभएको छ भने अहिले संसारभरिकै स्थिति के छ भने अनसर्टेन छ। मेबी तपाईँले साइन्स पढेर तपाईँ इन्जिनियरिङ पढ्न अथवा आइटी पढ्न होइन अब्रोड जान खोज्दै हुनुहुन्छ, अस्ट्रेलिया आउनु खोज्दै हुनुहुन्छ अथवा युएस जान खोज्दै हुनुहुन्छ भने अरू नेपालमै चाहिँ ब्याचलर्स गरेर ब्याचलर्स डिग्री सिध्याएर अनि आउँदाखेरि त्यतिखेरको चार वर्षपछिको तपाईँले त्यो ब्याचलर्स सिध्याउन्जेलसम्मको स्थिति अलिकति सामान्य भएर जाला। अहिले चाहिँ अब यो कोरोनाको कारणले गर्दाखेरि र यसको औषधिहरू पनि अहिले ननिस्केको कारणले गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ अहिलेकै स्थितिमा भन्न सकिँदैन। तत्कालै औषधि निस्कियो भने अब यो चाहिँ तत्कालै समाधान भएर जान्छ, यो अनइम्प्लोइमेन्ट रेटहरू घट्ला, यो अहिले प्रोजेक्सन गरेको जति नबढ्ला, तर स्थिति यस्तै हुन्छ भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि आफ्नो राम्रो व्यवस्था गर्नुपर्ने हुन्छ तपाईँहरूले यदि अब्रोड जाने अथवा चाहिँ अस्ट्रेलिया आउने भनेर सोच्दै हुनुहुन्छ भन्ने तपाईँहरूले। जस्तै अब यहाँको गभर्मेन्टले तपाईँहरूलाई भिजा एप्लाई गर्दाखेरि फी देखाउन भनेको हुन्छ, तपाईँको त्यो फीहरू तपाईँको रियल भयो भने, यदि तपाईँले यहाँ आइसकेर केही गरी कमाउन नसक्नु भयो भने पनि त्यो फी यदि तपाईँले नेपालबाट मगाउन सक्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। त्यो नहुँदाखेरिको केसमा चाहिँ यहाँको गभर्मेन्टले तपाईँहरूलाई पछि गएर कन्सिडर गर्दैन, युनिभर्सिटीले कन्सिडर गरिरहँदैन तपाईँलाई चाहिँ तपाईँको प्रब्लम, तपाईँ प्रब्लममा हुनुहुन्छ भन्ने पनि उनीहरूले त्यो कुरा मान्दैन। किनभने यो कोरोना भाइरसको प्रब्लम सुरु हुँदैखेरि यहाँको अस्ट्रेलियाको गभर्मेन्टले भनेको थियो पहिलो वर्षको फी चाहिँ स्टुडेन्टले देखाएरै आएको हुन्छ, त्यो भएको भएर उसँग हुनुपर्छ त्यति पैसा। यदि पहिलो वर्षमा छ भने उसले म प्रब्लममा छु, फाइनेन्सियल प्रब्लममा छु भनेर भन्न मिल्दैन, उसले लिगली पनि त्यो कुनै इन्टरनेसनल स्टुडेन्टले त्यो भन्न पाउँदैन। त्यो भएको भएर यो कुराहरू विचार गर्नुहोला। बाँकी गुड लक।